हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णवर्ण सुंदरं सीतैकदन्तबन्धुरं गृहीतपाशकाङ्कुशं वरप्रदाभयप्रदम् चतुर्भुजं त्रिलोचनं भुजङ्गमोपवीतिनं प्रफुल्लवारिजासनं भजामि सिन्धुराननं भजामि सिन्धुराननं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री गणेश पुराण श्रवण गर्नका लागि उपस्थित भइसक्नु भएको छ। श्री गणेश पुराण हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा, यो अनलाइनको माध्यमद्वारा। म टीका पौडेल आज पनि हजुरहरू समक्षमा श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेको छु। ओह प्यारा प्यारा भगवानका भक्तवृन्दहरू, भक्त भागवतहरू, श्री विघ्नहर्ता उनै ओंकार स्वरूप श्री गणेश भगवानका महानतम लीला गुणगान आदिलाई हामीले श्रवण गर्दैछौँ। त्यसमा पनि हामीले श्री गणेश भगवानलाई दुबो चढाउनुको महत्व कति रहेको छ, किन श्री गणेश भगवानलाई दुबो प्यारो भयो, किन मन्दार प्यारो भयो श्री गणेश भगवानलाई, र किन स्वामीको पत्र श्री गणेश भगवानलाई प्यारो भयो भन्ने कथा प्रसङ्गहरू हामीले श्रवण गरिराखेका छौँ। ओह प्यारा भक्त सज्जनवृन्दहरू, जहाँ जहाँबाट श्रद्धा भाव भक्ति विश्वासका साथमा भगवान प्रतिको यो अटुट प्रेमका साथमा हजुरहरूले श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईं र तपाईंको परिवारमा भगवान श्री गणेशको कृपा रहोस् र विघ्नहर्ता उनै भगवान श्री गणेशको कृपाले सबैको विघ्नहरू हटेर जाउन्, यही कामना, यही प्रार्थना हामीले बारम्बार गरिराखेका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, हाम्रो यो अहोभाग्य हो, मैले त बारम्बार भन्ने गरेको छु। हामीले हाम्रो घरमा कुनै पनि कथा लगाइयो भने एउटा सीमित समय हुन्छ। श्रीमद् भागवत लगाइयो भने 7 दिन, देवी भागवत लगाइयो भने 9 दिन, शिव महापुराण लगाइयो भने 11 दिन। यसरी नै विभिन्न दिनहरूमा हामीले विभिन्न कथाहरू लगाइयो भने पनि सक्नै पर्दछ र सक्दछौँ। त्यो समयमा हामीले यसरी पुरा कथा श्रवण गर्न कहिले पनि पाउँदैनौँ। यो त हाम्रो अहोभाग्य हो। प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, कि ऋषि परम्परा, आर्ष परम्परा, सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले कथा प्रसङ्गहरू निरन्तर अनवरत रूपमा श्रवण गराउनु भएको थियो। हो प्यारा भक्त सज्जनवृन्दहरू, र सौनकादि 88,000 ऋषिहरूले पनि कहिले पनि पुगो भन्नु भएन। अझै सुन्न पाए हुन्थ्यो, अझै सुन्न पाए हुन्थ्यो भनेर जहिले तहिले सुतजीसँग प्रश्न गरिराख्नुहुन्थ्यो। बारम्बार उहाँहरू लालायित भइरहनुहुन्थ्यो। अहिले धर्ममार्ग युट्युब च्यानलमा यस्ता यस्ता भगवानका अनुयायीहरू जोडिनु भएको छ कि जहिले तहिले कथा श्रवण गर्न पाइराखे पनि हुन्थ्यो, त्यसो भन्नुहुन्छ उहाँहरू। यस्तो सुन्दा हामीलाई पनि आनन्द आउँछ। भगवानका गुणानुवाद आदिलाई गाउन पाउँदा र भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न पाउँदा हामीले हाम्रो अहोभाग्य सम्झनै पर्दछ र ठान्नै पर्दछ। हेर्नुहोस् त, श्री गणेश पुराण लगायत अब हामी 18 उपपुराण, 18 महापुराणहरूको यात्रामा अगाडि बढिरहेका छौँ। रेकर्ड भए रेकर्डको माध्यमद्वारा, यसरी भिडियो भ्याए भिडियोको माध्यमद्वारा हजुरहरूलाई पुरा एक एक अध्याय मात्रै होइन, जुन हामीले कथा श्रवण गर्छौँ, हामीले श्री गणेश पुराण
श्रवण गरे पनि अथवा भोलि गएर हामीले श्रीमद् भागवत अथवा हामीले अन्य ब्रह्मपुराण श्रवण गरे तापनि, पद्मपुराण श्रवण गरे तापनि, हामीले विभिन्न अन्य पुराणहरू श्रवण गरे तापनि हामीले छन्द छन्द मात्र होइन कि त्यसभित्रका सारभूत तत्त्वहरूलाई हजुरहरूलाई हामीले श्रवण गराउनेछौँ। एक एक अध्यायभित्रका पनि एक एक श्लोकको अर्थ गर्दै यो हामीले श्रवण गर्नेछौँ। यो अहोभाग्य हाम्रा लागि हामीले सम्झनु पर्दछ। यो अवसर भोलि हामीलाई आउँदैन हो प्यारा भक्त सज्जनवृन्दहरू। र श्री गणेश पुराण श्रवण गर्न पाउनु त झन् अहोभाग्य हो। सारा विघ्नहरू नाश भएर जान्छ। श्री गणेश पुराणबाटै हामीले अन्य पुराणहरूको सुरुवात गरिसकेका छौँ। वेदव्यासजीले पनि चक्कर खानुभएको थियो। त्यो कथा प्रसङ्ग हामीले अगाडि श्रवण गरिसकेका छौँ। उहाँले अन्य पुराणहरू लेख्न सुरुवात गर्नुभयो। बिचमा पुगेपछि विघ्न उत्पन्न भयो। आफूमा सबै ज्ञान त थियो नि, तर ज्ञान सबै लुप्त भयो। भगवान के भयो त मलाई? मेरो ज्ञान कहाँ लुप्त भयो? मैले पुरा 18 उपपुराण 18 महापुराणहरू लेख्न सकिनँ। मलाई त ज्ञान थियो, तर अहिले यो ज्ञान सबै मैले भुलेँ। के हो यसको रहस्य भनेर ब्रह्माजीका शरणमा गइसकेपछि ब्रह्माजीले उहाँलाई बताउँदै हुनुहुन्छ कि तिमीले सबैभन्दा अगाडि श्री गणेश भगवानका गुणानुवाद आदिलाई गाउनु पर्थ्यो। श्री गणेश भगवानलाई प्रसन्न गर्नु पर्थ्यो। श्री गणेश भगवानको आराधना उपासना बिना कुनै पनि कार्यको आरम्भ हुँदैन। तर तिमीले उहाँलाई वास्तै गरेनौ। त्यही भएर तिमीमा ज्ञान थियो, 18 पुराण आदि सम्पूर्ण ज्ञान थियो, तर बिचैमा बिर्स्यौ। तिमीलाई मात्र यो विघ्न उत्पन्न भएको होइन, सृष्टि गर्ने क्रममा मलाई पनि यो समस्या भएको थियो। भगवान भोले बाबालाई पनि यो समस्या भएको थियो। त्रिपुरासुरको वधको बेलामा, मधु कैटवको वधको बेलामा साक्षात जगतका पालनकर्ता जसले मुक्ति दिनुहुन्छ, मुक्तिदाता उनै जो नारायण भगवान हुनुहुन्छ, नारायण भगवानलाई पनि साह्रो परेको थियो। किनकि हामीहरूले श्री गणेशको ध्यान नगरिकन हामीले जुन जुन कार्यको आरम्भ गर्नुपर्ने थियो ती कार्यहरूको आरम्भ गऱ्यौँ, तर बिचमा समस्या आइलाग्यो। हे वेदव्यास, त्यसैले म श्री गणेश पुराण पुरा श्रवण गराउनेछु। श्री गणेशका गुणानुवाद आदिलाई म श्रवण गराउनेछु। त्यसलाई पहिले तिमीले लेख, पहिले तिमीले त्यसलाई श्रवण गर। श्री गणेश भगवानलाई प्रसन्न बनाऊ। त्यस पछाडि सबै कुरा तिमीमा फेरि आउनेछ, यानि कि तिमीमा भएको ज्ञान फेरि बाहिर आउनेछ। श्रीमद् भागवत पनि वेदव्यासजीले भन्नुभएको थियो, श्री गणेश भगवानले आफ्नो दाँतले लेख्नु भएको थियो भनेर हामीले श्रवण गर्ने गरेका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, शास्त्र झुटो छैन। त्यसैले हामीले श्री गणेश पुराणबाटै विधिवत हिसाबमा हामीले हजुरहरू समक्षमा पुरा 18 उपपुराण 18 महापुराण आदिका कथा प्रसङ्गहरू एक एक अध्याय गरेर राख्दै जानेछौँ। हजुरहरूले हामीले बिहानको 5:30 भिडियो अपलोड गर्नेछौँ। त्यो समयमा अवश्य पनि आधी घन्टा 1 घन्टा कति सकिन्छ यसलाई पुरा आधी घन्टा हामीले भ्याइयो भने आधी घन्टा, सुरुवात हामीले आधी घन्टाबाट नै सुरुवात गरेका हौँ। तर फेरि हजुरहरूको इच्छा भयो होइन 1 घन्टा पुर्याउँदाखेरि पनि हुन्छ भन्ने हजुरहरूको जुन इच्छा भयो त्यो इच्छा अनुसार नै हामी अगाडि बढ्यौँ र हामीले अहिले 1 घन्टाको समय बनाएका छौँ। हामीले 1 घन्टामा जति अध्याय भ्याउँछौँ त्यति अध्याय हामी पाठ गर्दै हजुरहरूलाई कथा प्रसङ्ग आदिलाई श्रवण गराउँदै अगाडि बढ्नेछौँ र अन्तिम दिनमा हामीले हजुरहरूको नाम उच्चारण गरेर, हो प्यारा भक्त सज्जनवृन्दहरू, हजुरहरूले कमेन्ट गरिराख्नु भएको छ बारम्बार। हामीले त्यो कमेन्टलाई पढिरहेका छौँ, हेरिरहेका छौँ र हजुरहरूले जतिले धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको छ उहाँहरूको त नाम हामीले बारम्बार पढिरहेका छौँ। कमेन्ट गर्न नजान्ने नसक्नेहरूले पनि बारम्बार फोन गरिराख्नु भएको छ र भनिराख्नु भएको छ, गुरुजी हामी पनि केही सेवा पठाउन चाहन्छौँ, कमेन्ट गर्न आउँदैन, के गर्ने? उहाँहरूले सेवा पठाइराख्नु भएको छ। तर हामीले त हात जोडेर सेवा चाहिन्छ पनि भनेका होइनौँ। हामीले त के हो भने यो ज्ञान बाँड्न पाऊँ, सबैतिर फैलाउन पाऊँ, हाम्रो उद्देश्य त यही हो।
तर पनि हजुरहरूको आस्था श्रद्धा भयो। धेरैजनाले सेवा पठाउनु भएको छ, सेवा दक्षिणा गुरु दक्षिणा भनेर पठाउनु भएको छ र डिस्क्रिप्सनमा हजुरहरूले अकाउन्ट नम्बर राखिदिनका लागि आग्रह गर्नुभयो, हामीले राखिदिएका छौँ। तर एकाउन्ट नम्बर त हामीले राखिदिउँ, हजुरहरूले सेवा दक्षिणा त पठाउनु भइरहेको छ, तर कसले पठाउँदै हुनुहुन्छ त्यो पनि थाहा छैन। त्यसैले हजुरहरूले जतिले पठाउँदै हुनुहुन्छ एकल हजुरहरूले फोन गरिदिनुहोस् कि मेसेज गरिदिनुहोस्, आफ्नो नामसहित गोत्रसहित हजुरहरूले मेसेज गरिदिनुहोस्। हामीले अन्तिम दिनमा अवश्य पनि गणेश सहस्त्र नाम हजुरहरूको नाममा हामी पढिदिनेछौँ, हामीले हवन पनि गर्नेछौँ अवश्य पनि। श्री गणेश पुराण सकिने बित्तिकै हरेक पुराणको अन्त्यमा हामीले हजुरहरूको सबै हजुरहरू जति पनि धर्म मार्गमा जोडिनु भएको छ हजुरहरू हामी एउटा परिवार हौँ र यो पुण्य हजुरहरूको हो। हामी त यहाँबाट कथा श्रवण गराउँछौँ, हजुरहरूले श्रवण गर्नुहोला र पुण्य कमाउनुहोला, धन्य बन्नुहोला। हामीले त बारम्बार यही आग्रह गरिरहेका छौँ। स्वार्थ छैन, निस्वार्थ। स्वार्थ के का लागि, कसका लागि स्वार्थ? त्यसैले हामीले सके अरूलाई पनि सेयर गर्नुहोस्, अरूलाई पनि जोड्नका लागि हजुरहरूले प्रेरित गर्नुहोस्। हुन त धेरैजना बढिराख्नु भएको छ धर्ममार्ग युट्युब च्यानलमा कथा श्रवणका लागि। अरूलाई पनि हामीले बाँड्न सकियो भने यो पुण्य हामीले पनि कमाउँछौँ हो प्यारा भक्त सज्जनवृन्दहरू। त्यसैले हजुरहरूले यो कार्यलाई साथ दिइराख्नु भएको छ। निरन्तर हजुरहरूले पुरा श्रवण गर्नुहोला। आखिरी हामीले के छ र यो हामीले जुन सुरुवात गऱ्यौँ, हामीले अब म पुरा श्रवण गर्छु भनेर हजुरहरूले यो सोच लिनुभयो नि, यो नै व्रत हो। हामीले व्रत नखाइ नखाइ बसिराख्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, यो नै व्रत हो। म 18 पुराण 18 महापुराण उपपुराण पुरा म श्रवण गर्नेछु, आजदेखि सकिन्जेलसम्म श्रवण गर्नेछु भनेर हजुरहरूले यो सङ्कल्प लिनुभयो भने यो नै व्रत हो प्यारा भक्त सज्जनवृन्दहरू। र हामीले यसो गर्नुपर्छ भनेर अरूलाई लगाउन सक्दछौँ, तर अहम भावले मैले भन्ने गरेको थिएँ नि, हामीले कुनै पनि एकादशीको व्रत बस्यो अनि अहम भावले मैले त यस्तो गरेँ उस्तो गरेँ भन्दै चाहिँ हामीले अहम भावले चाहिँ हिँड्नु हुँदैन हो प्यारा भक्त सज्जनवृन्दहरू। तर आफू बस्नुपर्ने ठाउँमा छ भने, आफूले बस्नुपर्ने छ भने चाहिँ त्यहाँनिर हामीले के भनेर बस्न सकिन्छ त्यो कुरा पनि भन्नुपर्ने हुन्छ हो प्यारा भक्त सज्जनवृन्दहरू। यी कुराहरू हामीले बारम्बार हजुरहरूलाई भन्दै आइरहेका छौँ। त्यसैले प्यारा भक्त सज्जनवृन्दहरू पुरा श्री गणेश पुराण श्रवण गरिराख्नु भएको छ, श्रवण गर्नुहोला। यहाँ स्वामीको महिमा हामीले श्रवण गरिराखेका छौँ। वामन भगवानले अवतार लिएर बलिबाट सम्पूर्ण भूमिलाई उहाँले ग्रहण गर्नुभयो। वामन भगवानले बलिले इन्द्रलाई पनि पराजित गर्ने इच्छाले अश्वमेध यज्ञ प्रारम्भ गर्नुभएको थियो, तर वामन भगवान आएर इन्द्रको पनि रक्षा गर्नुभयो। हामीले यो कथा प्रसङ्ग श्रवण गऱ्यौँ र बलिको पनि रक्षा गर्नुभयो। त्यो कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अगाडि गएर हामीले श्रवण गर्दै थियौँ कि जो प्रियव्रत नाम गरेका राजा हुनुहुन्थ्यो, राजाका दुईवटी पत्नी थिए, दुईवटी रानीहरू थिए हो प्यारा भक्त सज्जनवृन्दहरू। यहाँ स्वामीको पत्रको महिमा हामीले श्रवण गर्दैछौँ कि स्वामी पत्रको महिमा कति रहेको छ भन्ने प्रसङ्ग जोडिराखिएको छ। ब्रह्माजीले वेदव्यासजीलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू। र प्रियव्रत राजाको प्रसङ्ग यहाँनिर आइरहेको छ। श्री गणेश पुराणमा जस्तो प्रसङ्ग छ त्यस्तै हजुरहरू समक्षमा हामी राख्नेछौँ। दुईवटी रानी हेर्नुहोस्, एउटीको नाम थियो प्रभा, अर्कीको नाम थियो कीर्ति। कान्छी रानीप्रति प्रियव्रत राजा एकदम आसक्त भए। कान्छी रानीले पनि जेठी रानीलाई देखिसक्दिनथिन्, तर जेठी रानी भने एकदम सौम्य भावकी थिइन्, सबैलाई माया गर्थिन्, सबैलाई समान ठान्थिन्। तर कान्छी रानीमा ईर्ष्या थियो, डाहा थियो कि जेठी रानी मेरो पतिको छेउमा आएर नबसोस्, यस्तो उनमा इच्छा थियो। हेर्नुहोस् कस्तो दुष्ट स्वभाव थियो यिनमा।
बराबर अधिकार उनले कहिले पनि ठानिनन्। तर जेठी रानी जो कीर्ति थिइन् उनले मुटुमा ढुङ्गा राखेर ठिकै छ, राजा उतै खुसी हुनुहुन्छ भने खुसी हुनुहोस्, म त जसो गरी पनि बाँचिहाल्छु। यही हिसाबले बाँचिरहेकी थिइन्। तर कान्छी रानीबाट छोरो पनि जन्मियो, विवाह पनि भयो, तर आफ्नो छोरो भएन, साह्रै पीर भयो। अन्तिममा म मर्छु, अब म बाँच्दिनँ, मेरो यो शरीर नै भार भयो भन्ने इच्छा कीर्तिमा आयो। तर कुलपुरोहित देवल ऋषि एक दिन आउनुभयो। उहाँले सम्झाउनु भयो, रानी तपाईले श्री गणेश भगवानको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्, श्री गणेश भगवान अवश्य पनि प्रसन्न हुनुहुनेछ। यसरी बताइसकेपछि अब कीर्ति रानीले श्री गणेश भगवानको आराधना उपासना गर्न थालिन्। आराधना उपासना गर्दै जाने क्रममा एक दिनको कुरा हो, दुबो भेटिएन। श्री गणेश भगवानलाई जहिले दुबो चढाउँथिन् यो रानीले, तर एक दिन दुबो भेटिएन। आफ्नी सखीहरूलाई टाढा टाढासम्म खोज्नका लागि पठाइन् रानीले, तर पनि सखीहरूले पनि दुबो नभेटाइसकेपछि सखीहरूले स्वामीको पत्र लिएर आए र त्यही स्वामीको पत्र रानीले श्री गणेश भगवानलाई अर्पण गरिन् भक्तिभाव र श्रद्धापूर्वक। जब स्वामीको पत्र अर्पण गर्दै गइन् 1 वर्ष व्यतीत भएको थियो। त्योभन्दा अगाडि धेरै वर्ष व्यतीत भइसकेका थिए, तर पनि श्री गणेश भगवान प्रसन्न हुनुभएको थिएन। तर स्वामीको पत्र चढाउन थालिसकेपछि राति सपनामा आएर श्री गणेश भगवानले दर्शन दिनुभयो। भक्तवत्सल भगवानको जय। दर्शन दिनुभयो राति सपनामा, हेर्नुहोस्। र उहाँले भन्नुभयो, हे देवी, म स्वामीको पत्र तिमीले चढाएर 1 वर्षसम्म पूजा गरिरहँदाखेरि तिमीलाई दर्शन नदिरहन सकिन, त्यसैले दर्शन मैले सपनामा दिएको छु। 1 वर्षसम्म निरन्तर तिमीले स्वामीको पाठ चढाएर मेरो पूजा गरेकी छौ। त्यसबाट म अत्यन्त खुसी भएको छु, म अत्यन्त प्रसन्न भएको छु। सपना यस्तो देखिन् कि आफूले पूजा गर्दै गरेको मूर्ति बोलिरहेको छ। श्री गणेश भगवान त्यही मूर्तिबाट प्रकट भइराख्नु भएको छ र मलाई यो आरती दिइराख्नु भएको छ, यो उपदेश दिइराख्नु भएको छ। कीर्ति रानीलाई राति सपनामा यस्तो लागिरहेको छ। उहाँले भनिराख्नु भएको छ, मूर्तिले बोलिरहेको छ राति सपनामा। कीर्तिले मौन भएर श्री गणेश भगवानले भनेका कुराहरू श्रवण गरिराखेकी छिन्। मूर्तिले भनिरहेको छ राति सपनामा, वस्य वस्यस्ते भविता कान्तो भोगासानेक सहशुभः महद्भि निरतः पुत्रो भविष्यति महाबलः। हे सुन्दरी, तिम्रो अब पति अनुकूल तिमी प्रति हुनेछन्। तिमीले मेरो सेवा गरेकी छौ, अब पतिको बुद्धि फर्किनेछ। अब पति तिम्रा लागि अवश्य पनि सानो बनेर आउनेछन्। तिमीले चिन्ता नगर, तिमी मेरो भक्ता भएकी छौ, अब मेरो सेवा गरेकी छौ। साधु सज्जन आदिले पनि प्राप्त गर्न नसक्ने दर्शन मैले तिमीलाई दिएको छु। अब तिम्रो पुत्र पनि पैदा हुनेछ केही समय पछाडि। तर पुत्रको नाम भने के राख्नु भन्दा क्षिप्र प्रसादन नाम गरेको पुत्र तिम्रो जन्मिनेछ। नाम यही राख्नु पर्दछ। तिमीले 4 वर्षको भइसकेपछि त्यो पुत्रको मृत्यु हुनेछ। त्यो पुत्रको वियोगमा तिमी तडपिनेछौ, रुनेछौ, तिमी मूर्छित हुनेछौ। तर त्यो समयमा गृत्स मद नामक एकजना ब्राह्मण आइपुग्नेछन्। उनले तिम्रो मरेको बालकलाई बचाइदिनेछन्, जियाइदिनेछन्। तिमीले चिन्ता नगर। र त्यस पछाडि तिम्रा ती पुत्र ठूला शासक बन्नेछन्, चिरञ्जीवी बन्नेछन् र धर्मात्माका रूपमा प्रसिद्ध हुनेछन्। चिन्ता नगर। तिमीले जुन यो स्तोत्र पाठ गरेकी छौ, अगाडि कीर्तिले स्तोत्रको पाठ गरेकी थिइन्। हिजो पनि मैले यो हजुरहरूलाई भनेको थिएँ कि 9 वटा श्लोकमा स्तोत्रको पाठ गरेकी थिइन् कीर्तिले। त्वमेव जगदाधार त्वमेव सर्व कारणम। हे भगवान, हे गणेश, हजुर नै संसारका आधार हो भइबक्सनुहुन्छ। हजुर नै सम्पूर्ण संसारका मूल कारण हुनुहुन्छ। हजुर नै ब्रह्मा, हजुर नै विष्णु, हजुर नै शङ्कर हुनुहुन्छ।
भनेर यसरी 9वटा श्लोकमा स्तुति गरेकी थिइन्। अहिले श्री गणेश भगवानले मूर्तिमा राति सपनामा प्रकट भएर भन्दै हुनुहुन्छ, जुन स्तोत्रको तिमीले पाठ गरेकी थियौ हे देवी, त्यो स्तोत्रको पाठ यदि कोही पनि मानिसले गर्दछ भने जो व्यक्तिलाई उसले वशमा पार्न खोज्दछ त्यो व्यक्ति वशमा अवश्य पनि हुन्छन्। पति विमुख पत्नी हुन्छन्, पत्नी विमुख पति हुन्छन् भने धर्मको काममा यो स्तोत्रले काम गर्नेछ। अधर्म गरेर अरूका लागि प्रयोग गर्नु हुँदैन। धर्मका लागि यदि कोही व्यक्तिहरूले मेरा पति मबाट रिसाइरहन्छन्, मेरा पति मबाट टाढा गएका छन् र उसलाई ल्याउन चाहन्छन् कुनै पनि नारीले भने यो स्तोत्रको अवश्य पनि पाठ गरून्। अवश्य पनि आफ्नो पुरुषलाई आफ्नो बनाउन सक्ने छिन् ती नारीले। पुरुषले पनि यसै गर्न सक्नेछन्। तर अधर्मका लागि भने यो स्तोत्रको पाठ गर्नु हुँदैन। र यस स्तोत्रको पाठ गर्ने मानिस पुत्रवान पनि भन्दछ। पुत्रवान धन सम्पन्नो वेद वेदाङ्ग पारगः बुद्धि स वर्धते तस्य मेधा वृद्धिर्भवेत् दृढः। र ऊ धनी पनि बन्दै जानेछ, समृद्धशाली बन्दै जानेछ, मेरो आशीर्वाद प्राप्त हुनेछ, वेद वेदाङ्गमा पारङ्गत हुनेछ, ज्ञानको खानी हुनेछ त्यो व्यक्ति। विद्यार्थीले पढे भने विद्या आर्जन उनीहरूले गर्नेछन्, उनीहरूको माइन्ड दिमागी शक्ति बढ्दै जानेछ। यो स्तोत्रको पाठ गर्नाले चिताएका कामनाहरू पूरा हुनेछ। मम भक्तिर दृढ तस्य मोक्षस शान्ति भविष्यति। हे देवी, हे कीर्ति, तिमीले जुन यो स्तोत्रको पाठ गर्यौ त्यो पाठ कोही पनि व्यक्तिहरूले गर्दछ भने अवश्य पनि म प्रतिको उसको दृढ भक्ति रहनेछ। जसको म प्रतिको दृढ भक्ति हुनेछ उसको कल्याण अवश्य पनि हुनेछ हे देवी भनेर यसरी श्री गणेश भगवानले आशीर्वाद दिनुभयो। राति सपनामा मूर्तिमा नै आएर उहाँले यसरी बोलिदिनु भयो। मूर्ति बोलेको भान भइरहेको छ राति सपनामा। यी कीर्तिलाई यति भनेर मूर्ति बोल्न छोड्यो, त्यहाँबाट बाणी हरायो। तुरुन्त यी कीर्ति स्वप्नबाट बाहिर आइन्, उज्यालो भयो, जागिन्। ओहो, आज मैले श्री गणेश भगवानबाट आशीर्वाद प्राप्त गरेँ, उहाँले मलाई यो कुरा भन्नुभएको छ, म धन्य भएको छु। हर्षका आँसु कीर्तिका आँखाबाट झरिरहेका छन्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, ततः प्रभाते स्नाता सा परमानन्द निर्भरा पुपूज परया भक्त्या गणेशं वरदं शुभम। हे वेदव्यास, वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ, ब्रह्माजीले त्यस पछाडि ती कीर्ति रानीले परम आनन्दमा मग्न भएर बिहान सबेरै उठेर स्नान गरिन्। त्यस पछाडि अत्यन्त श्रद्धा र भक्तिका साथमा वरदायक भगवान श्री गणेशको फेरि पूजा गरिन्। समय बित्दै गयो, समय बित्दै गयो। अब समय बित्दै जाँदा के भयो त? अब यहाँ हेर्नुहोस् है त, जो प्रभातहीन प्रियव्रत राजा कि कान्छी रानी ऊ अत्यन्त मलिन हुँदै गइन्, मलिन हुँदै गइन्। उनलाई रोगले सताउँदै गयो, कान्तिहीन हुँदै गइन्, कमजोर हुँदै गइन्। ती सौता हेर्नुहोस् है, यहाँ सौता सौता बिचको डाहा यस्तो भइरहेको छ। तर कीर्तिले त उसको हानिका लागि गरेकी होइनन्, कीर्तिले त आफ्नो कल्याणका लागि गरेकी हुन्। तर यहाँ श्री गणेश भगवानले कीर्तिको उद्धार गरिराख्नु भएको छ। जो अभिमानी छ, जो ईर्ष्यालु छ, जो अरू अगाडि बढेको देख्न चाहँदैन, जो अरूले कमाएको देख्न चाहँदैन, जो अरूले गरेको देख्न चाहँदैन, त्यस्ता व्यक्तिहरू बिस्तार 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 मलिन हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्, विभिन्न समस्या पर्दै जान्छ र अन्तिममा उनीहरूको पतन हुन्छ भन्ने शिक्षा यहाँबाट हामीले पाइरहेका छौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हेर्नुहोस् त, यी प्रभामा यस्तो डाहा थियो, यस्तो ईर्ष्या थियो। रानी त दुईजना थिए नि, तर मिलेको भए हुन्थ्यो। तर यिनले कहिले पनि मिल्ने प्रयत्न गरिनन्। अन्तिममा यिनलाई अब के भयो त? रोग लाग्यो, अत्यन्त कुष्ठी रोग लाग्यो, कान्तिहीन हुँदै गइन्। ईश्वरको इच्छाले उनको रगत कमी भएर गयो, पित्तको रोग उनलाई लाग्यो। हात खुट्टा नाकबाट रगत निस्कन थाल्यो, बग्न थाल्यो। तिनको स्वरूप अत्यन्त घिनलाग्दो भयो। अब राजाले ती प्रभालाई मन पराउन छोडे। बिस्तार बिस्तार गरेर श्री गणेश भगवानले राति सपनामा आएर जस्तो आशीर्वाद दिनुभएको थियो त्यस्तै भइरहेको छ। अब राजा बिस्तार बिस्तार गरेर आफ्नी जेठी रानी, जेठी पत्नी कीर्तितर्फ आकर्षित हुँदै गए, आकर्षित हुँदै गए। जहाँ कीर्ति रानीले
श्री गणेश भगवानको पूजा गरिरहेकी थिइन्। त्यहाँनिर एक दिन राजा आइपुगे। राजा आएर माफी मागे, हे पत्नी, मैले तिमीलाई साह्रै हेला गरेँ, मैले कान्छी पत्नीप्रति धेरै स्नेह गरेँ, तिमीलाई दुःख भयो, कष्ट भयो, आजदेखि म तिमीलाई कहिले पनि हेला गर्ने छैन, माफी मागे। त्यस पछाडि कीर्तिसँग अत्यन्त प्रेम भयो राजाको। राजा कीर्तिप्रति आसक्त भए। केही समय बितेर गयो र एउटा सुन्दर छोरा पनि पैदा भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, गणेश भगवानले सपनामा जस्तो आशीर्वाद दिनुभएको छ त्यस्तै भइरहेको छ। केही समय पछाडि छोरा जन्मियो। तर अब हेर्नुहोस्, सौता बीचको यहाँनिर डाहा ईर्ष्या यहाँ कस्तो भइरहेको छ। यी प्रभालाई यस्तो कष्ट परेर पनि उनले ईर्ष्या गर्न, डाहा गर्न छोडेकी छैनन्। अझै मैले सबै अधिकार प्राप्त गर्न पाए हुन्थ्यो, यिनमा अझै यो लागिरहेको छ। अब यिनले एक दिन के गरिन् त? हेर्नुहोस्, कीर्तिको छोरा जन्मिएको छ, छोरा बढ्दै थियो। सौताको छोरालाई यी प्रभाले हेर्नुहोस् दही र भातमा विष मिसाएर एक दिन खुवाइन्। ल हेर्नुहोस्, दही र भातमा विष मिलाएर खुवाइन्। 4 वर्षको छोरा पुगिसकेको थियो। 4 वर्षको छोराको मृत्यु भयो। मृत्यु भयो भन्ने थाहा पाउने बित्तिकै कीर्ति रानी हतार हतार दगुरेर आइन्। वैद्यलाई बोलाइन्। वैद्यले यसरी आएर हेर्दा बालकले विष पान गरेको थाहा पाए। विभिन्न उपायहरू गरे वैद्यले, तर पनि उपायले केही पनि भएन। छाती पिटी पिटी कीर्ति महारानी रुन लागिन्। राजा पनि अत्यन्त दुखित भए। हाय, के आइलाग्यो यो? बल्ल बल्ल जन्मिएको छोरो थियो। कीर्ति रानीलाई अत्यन्त पीडा भयो। मूर्छित भइन्। बारम्बार छाती पिट्छिन्, उठेर रुन्छिन्, आँखाबाट आँसुका धारा बगेका छन्। हेर्नुहोस्, त्यहाँ कोलाहल मचिरहेको छ। जति पनि सखीहरू थिए, जति पनि आफ्ना साथीहरू थिए, सबैले रानीलाई घेरेका छन्। छोरो लडेको छ, आँखाबाट आँसुका धारा झरेका छन्। वरिपरिबाट सम्झाइरहेका छन् सखीहरूले, तर रानी बेहोस जस्तै भइरहेकी छिन्। केही पनि बोल्न सकिरहेकी छैनन्। एकदम पीडामा छिन् रानी। केही गर्दा पनि भएन। छोरो बाँचेन। छोरोले अन्तिममा प्राण नै त्याग गर्यो। अब मरेको छोरालाई लासको रूपमा लिएर अब कीर्ति रानीले जङ्गलतर्फ प्रस्थान गरिन्। हाय, हे भगवान, छोरा त दिनुभयो। तपाईँले राति सपनामा छोरा हुन्छ भन्नुभएको थियो। हो, छोरा पनि भयो। 4 वर्षमा छोराको मृत्यु हुनेछ भनेर भन्नुभएको थियो। छोराको मृत्यु पनि भयो। तपाईँले छोरा दिनुभयो, तर फेरि आफैले लिनुभयो। यो कस्तो विचित्रको लीला। हे प्रभु, मेरो रक्षा गर्नुहोस्। अब के गर्दा हुन्छ? हजुरले सपनामा भन्नुभएको थियो कि ब्राह्मण एकजना आउनेछन्। ती ब्राह्मणले तिम्रो छोरालाई बचाइदिनेछन्। ग्रीष्ममद नाम गरेका ब्राह्मण तिम्रो नजिकमा आउनेछन् भन्नुभएको थियो। तर मलाई त अहिलेको एक पल पनि हजारौं युग जस्तो लागिरहेको छ। अहिलेसम्म खोइ त प्रभु, हे गणेश, हे प्रभु, खोइ त ग्रीष्ममद नाम गरेका ब्राह्मण आएनन् त। मलाई त एकैछिन पनि कटाउन साह्रो परिरहेको छ। रानीले बारम्बार विलाप गरिरहेकी छिन्। वनमा, निर्जन वनमा पुगेकी छिन्। तर दैव संयोग, भगवान श्री गणेशले राति सपनामा जस्तो भन्नुभएको थियो त्यस्तै भयो। डुल्दै डुल्दै ग्रीष्ममद नाम गरेका ब्राह्मण देवता आइपुग्नु भयो। उहाँ साक्षात सूर्य झैं तेजस्वी हुनुहुन्थ्यो। गणेशका भक्त हुनुहुन्थ्यो। तपस्यामा परम निधि भएका हुनुहुन्थ्यो। उहाँले कीर्तिलाई प्रणाम गर्दै भन्नुभयो, हे महारानी, तपाईँ यो दुःख कष्टमा किन परिराख्नु भएको छ? किन रोइराख्नु भएको छ? कीर्ति महारानीले भनिन्, हे मुनिवर, हे भगवान गणेशको प्रसादबाट प्राप्त भएको मेरो छोरो आज मरेको छ। मलाई साह्रै चिन्ता परेको छ। तर मुनिले त्यो देखिरहेका थिएनन्। छोरालाई अलिकति पर्तिर कहीँनेरि राखेकी रहेछिन् रानीले। त्यो थाहा भएन। ऋषिले त नमस्कार गरिदिनु भयो, तर दुःखमा परेका बेलामा त हामीले नमस्कार गरिँदैन। गरिन्छ त? गरिँदैन। तर त्यो कुरा त थाहा भएन। रै पनि अब रानीले सबै कुरा भनिसकेपछि अब कृष्णमदले यसो ध्यान दृष्टिले हेर्नुभयो। ठिकै छ, तपाईँले शमीको पत्र चढाएर 1 वर्षसम्म श्री गणेश भगवानको आराधना गर्नुभएको रहेछ, पूजा गर्नुभएको रहेछ। अब त्यही पुण्यले तपाईको छोरालाई बचाउनेछ। अब तपाईँले 1 वर्षसम्म शमीका पात चढाएर श्री गणेश भगवानको
पूजा गर्दा जुन पुण्य प्राप्त गर्नुभएको छ त्यो पुण्य पानी समातेर आफ्नो छोरालाई प्रदान गरिदिनुहोस्। उसको पुण्य सकियो, उसको पुण्य सकिएर उसको मृत्यु भएको छ, त्यसैले त्यो पुण्य प्रदान गरिदिनुहोस्। पुनः यमराजका दूतले लाँदै गरेको त्यो प्राणलाई छोडिदिनेछन्, त्यो प्राण फेरि आएर शरीरमा प्रवेश गर्नेछ। त्यो सबै व्यवस्था मैले जाने जति, मैले सके जति म त्यो गर्नेछु, तर तपाईँले आफूले गरेको त्यो व्रतको पुण्य अर्पण गरिदिनुहोस् भनिसकेपछि अब कीर्ति रानीले पनि त्यसै गरिन्। त्यसै गर्दा गर्दै सङ्कल्प गर्दै थिइन्। छोरो अलिअलि चटपटाउन थाल्यो। पूर्ण सङ्कल्प गरिसकेर पुण्य प्रदान गरिन्। छोरो निन्द्रामा उठे जस्तो गरेर जुरुक्कै उठे। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, शमीको पातको यति ठुलो महिमा रहेको छ। हे वेदव्यास, ब्रह्माजीले यो भन्दै हुनुहुन्छ यहाँनिर गाएर। अब कीर्ति अत्यन्त प्रसन्न भइन्। हे ब्राह्मण देवता, आज हजुरको यो उपायले गर्दा, हजुरले भनेको यो विधिले गर्दा मेरो कल्याण भएको छ। आजसम्म मैले कति उपाय गरिन होला, आजसम्म मैले कति विधि गरिन होला, आजसम्म मैले कति वैद्यलाई ल्याएर मेरो छोरालाई बचाउनका लागि आग्रह गरिन होला, तर सबै उपाय विफल भयो। मेरो छोरो छटपटाइरहेको थियो, विष खाएर तडपिरहेको थियो। त्यो तडपिँदो अवस्था धेरै समयसम्म भयो, धेरै समयसम्म बितेर गयो, तर पनि कसैले बचाउन सकेको थिएन। आज तपाईँ भगवान बनेर मेरो सामुन्यमा आउनु भएको छ। तपाईँ मेरो सामुन्यमा आउनु भएको छ। म बारम्बार प्रणाम गर्दछु, बारम्बार नमन गर्दछु। हे मुनिदेव, यो स्वामीको पत्रको यति ठुलो महिमा के भएर भएको रहेछ? अब त मेरो छोरो बाँचिसकेको छ, अब त म खुसी छु, अब त म आनन्दित छु। अब म केही भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न चाहन्छु, किनकि हाम्रो जीवन छौन्जेल हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नुपर्दछ। अन्तिममा जाने बेलामा बाटोमा खाने भनेको सातुको रूपमा हामीले प्राप्त गर्ने भनेको त्यही पुण्यबाट हो। यदि त्यो पुण्य छैन भने भोलि मृत्यु पश्चात हामीले बाटामा खाने सातु हुने छैन। के गर्ने समस्या पर्नेछ। यमराजका दूतहरूले दण्ड दिनेछन् हामीलाई। त्यसैले म अब यो शमीको महिमा के रहेको रहेछ त यो म सुन्न चाहन्छु, मलाई यो बखान गरिदिनुहोस् भनिसकेपछि अगाडि गएर अब कृष्णमदले भन्नुभयो, हे देवी, म शमीको पत्रको महिमा सबै कुरा बताउँदैछु। यसको महिमा बताउन त कहिले पनि सकिँदैन। शमीको पत्रको महिमा बताउनका लागि शेषनागले पनि सक्नुहुन्न, ब्रह्माजीले पनि सक्नुहुन्न भने म त एउटा तुच्छ व्यक्ति हुँ। रै पनि मैले जाने अनुसार त्यो महिमा गान गरेर म तपाईलाई श्रवण गराउनेछु, जसको महिमा श्रवण गर्नाले मात्र सारा पापहरू नाश हुन्छन्। शमी पत्रको नाम लिना साथ कोटी कोटी पापहरू नाश भएर जान्छन्। उच्चारिते नाम्नियस्या कोटि पातक नाशनम महिमानम हि कस्तस्या साकल्येन वदेत भुवि। शमीका पातको महिमा सम्पूर्ण रूपमा यस पृथ्वीमा कसैले पनि बताउन सक्दैन। हे देवी, म तिमीलाई संक्षेपमा त्यसको महिमा बताउँदैछु। व्रत, दान, तपस्या, अनेक तीर्थमा गरिने स्नान, पञ्चाग्नि साधना, जल साधनाबाट त्यो फल प्राप्त गर्न सकिँदैन जुन फल शमीका पात चढाएर प्राप्त गर्न सकिन्छ। भगवान श्री गणेशलाई शमीको पात चढाएर जुन फल प्राप्त गर्न सकिन्छ त्यो फल त हजारौं अश्वमेध यज्ञ गर्दाखेरि पनि प्राप्त गर्न सकिँदैन। त्यति फल मिल्दछ शमीको पत्र श्री भगवान गणेशलाई चढाउँदाखेरि। हे देवी, यसरी कृष्णमद नाम गरेका जो ब्राह्मण देवता हुनुहुन्थ्यो उहाँले श्रवण गराउँदै हुनुहुन्छ। दिनदिनै शमीको स्मरण र नमस्कारका साथै भगवान श्री गणेशको ध्यान पूजा जसले गर्दछ त्यस भक्तप्रति भगवान गणेश अत्यन्त प्रसन्न बन्नुहुन्छ, सन्तुष्ट बन्नुहुन्छ र अन्तिममा श्री गणेश भगवानले उसलाई मोक्ष दिनुहुन्छ। हे देवी, यस सम्बन्धमा इन्द्र र नारदको संवादमा आधारित एउटा इतिहास रहेको छ। यो इतिहास श्रवण गर, जुन इतिहास श्रवण गर्नाले सम्पूर्ण पापहरू नाश भएर जानेछ। किनकि यो इतिहास शमीको पत्रसँग जोडिएको छ। शमीको पत्रको महिमा, शमी पत्ताको महिमा कति रहेको छ त्यो म बताउँदैछु, जुन इन्द्र र नारदको संवादका रूपमा रहेको छ। कीर्ति रानीले अगाडि गएर कृष्णमद नाम गरेका ब्राह्मण देवतासँग प्रश्न गर्दैछिन्। अगाडि
ब्रूहि ब्रह्मन् शेषेण संवादं नारदेन्द्रजं श्रुत्वा तं संशयं त्यक्त्वा तृप्तास्यामृतादिवा। हे मुनिवर, इन्द्र र नारदको संवादमा भएका कुराहरू मलाई विस्तारपूर्वक बताइबक्सियोस्। म सुन्न चाहिरहेको छु। त्यो संवाद सुनेर म निसन्देह अमृत पान गरे झैँ तृप्त हुनेछु। म तृप्त हुनेछु, म सन्तुष्ट हुनेछु। यसरी कीर्तिले फेरि प्रार्थना गरिन्। अगाडि गएर अब मुनिले भन्न थाले, ब्राह्मणले भन्न थाले, हे सुन्दरी, कदाचित पर्यटन शुभ्रु नारदो दिव्य दर्शन यदृच्छया गत सक्रम त्रिलोकी भ्रमणे रतः। देवर्षि नारद एक समयको कुरा हो, स्वेच्छाले आफ्नो इच्छाले, देवर्षि नारद अर्काको इच्छाले होइन, आफ्नै इच्छाले विचरण गर्नुहुन्छ। उहाँले हर पल नारायण नारायणको रट्टा लगाउनुहुन्छ। जय श्रीराम, जय श्री कृष्ण, यी नामहरूको रट्टा लगाउनुहुन्छ। ओम नमः शिवाय, यी नाम आदिको रट्टा लगाउनुहुन्छ। त्यस्ता स्वच्छन्द स्वेच्छाले हिँड्ने जो मुनि हुनुहुन्थ्यो नारद मुनि, घुम्दै घुम्दै उहाँ एक दिन इन्द्रको समीपमा पुग्नुभयो। त्यहाँ पुग्न साथ इन्द्रले नारदजीको पूजा गरे, सम्मान गरे। त्यहाँनिर पनि समीपत्रको चर्चा चल्यो। त्यो समयमा नारदजीसँग औरव ऋषिको विषयमा अब इन्द्रले प्रश्न गरे। त्यसको उत्तर दिँदै नारदजीले जुन कुरा बताउनु भएको थियो त्यो म बताउँछु। हे रानी, ध्यानपूर्वक श्रवण गर्नुहोस् तपाईले। नारदजीले सोध्नुभयो अगाडि। नारदजीले भन्दै हुनुहुन्छ यहाँ इन्द्रलाई। इन्द्रले यसरी सोधेका प्रश्नको उत्तर नारदजीले दिँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ त? देशे मालव संज्ञात औरवो नाम वै द्विजा वेद वेदाङ्ग विद साक्षात् भानुरस्तम विना यथा। हे इन्द्र, तपाईले शमीको पत्रको महिमाका बारेमा जोडिएको जुन औरव ऋषिको विषयमा सोध्नु भएको छ त्यसको उत्तर म तपाईलाई बताउँदैछु। मालव नामक देशमा वेद र वेदाङ्गमा पारङ्गत ज्ञाता सधैँ उदाइरहेका सूर्य चाहिँ तेजस्वी एकजना औरव नामक ब्राह्मण हुनुहुन्थ्यो। उहाँ कस्तो तेजस्वी हुनुहुन्थ्यो भने आफ्नो सङ्कल्पद्वारा सृष्टि पनि गर्न सक्नुहुन्थ्यो, संहार पनि गर्न सक्नुहुन्थ्यो, पालन पनि गर्न सक्नुहुन्थ्यो। त्यस्ता प्रतापी एकजना औरव नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँकी पत्नीको नाम थियो सुमेधा। यी ब्राह्मण ब्राह्मणीबाट एकजना छोरी जन्मिएकी थिइन् जसको नाम थियो समिका। समिका बढ्दै गइन्, 7 वर्षकी भइन्। औरव ऋषिलाई चिन्ता पर्यो। ओहो, छोरी त 7 वर्षकी भइसकिन्, अब विवाह गरिदिनुपर्छ। कहाँ खोज्न जाने वर खोज्नका लागि उहाँ निस्कनु भयो। बाटामा जाँदै हुनुहुन्थ्यो। केही मानिसहरूले शौनक मुनिका शिष्य धौम्य ऋषिको छोराको बारेमा चर्चा गरिदिए जसको नाम थियो मन्दार। मन्दार तेजस्वी छन्, गुरुको आज्ञा मान्ने छन्, इन्द्रिय विजयी छन्, गुरुको सेवामा तत्पर रहिरहनेछन्, गुरुको आश्रममा उनी रहन्छन्, जसको नाम हो मन्दार। मन्दारसँग तपाईँको छोरीको विवाह गरिदिनुहोस् भनेर केही मानिसहरूले भनेको सुनिसकेपछि अब शौनक मुनिको आश्रममा जानुभयो ऋषि। अब औरव ऋषि त्यहाँ गएर सबै कुरा उहाँले बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि अब विवाहका लागि तयारी पनि भयो। विवाह हुने भयो मन्दारसँग र विवाह पनि भयो। तर पहिलेको समयमा सानै समयमा विवाह हुन्थ्यो। त्यो समयमा सानो छोरी बढिन्जेलसम्म आफ्नै घरमा राखिन्थ्यो र बढिसकेपछि फेरि ज्वाइँको जिम्मा लगाइन्थ्यो। हो प्यारा भक्त सज्जन वृन्दहरू, अब यहाँनिर त्यही भइरहेको छ। विवाह भयो। विवाह भइसकेपछि औरव ऋषिले भन्नुभयो, ज्वाइँ, उहाँले शौनक मुनिलाई भन्नुभयो, हे गुरुदेव, तपाईँले अब अलिकति छोरी ठुली भइसकेपछि फेरि मन्दारलाई छोरी लिनका लागि पठाउनु होला, यसो भनेर विदा गर्नुभयो। विवाह सम्पन्न भइसकेपछि केही समय बितेर गयो। छोरी पनि ठुली भइन्, मन्दार पनि बढेर ठुला भए। मन्दारलाई याद आयो। गुरुको माध्यमद्वारा गुरुले बताउनु भयो, तिम्रो विवाह भइसकेको छ। विवाह औरव ऋषिका
ऋषिकी छोरी छन् जसको नाम हो शमिका, उसँग तिम्रो विवाह भइसकेको छ 7 वर्षको उमेरमै। त्यसैले अब तिमीले गएर आफ्नो पत्नीलाई लिएर आऊ भनेर भन्नुभयो। त्यस पछाडि मन्दार औरव ऋषिको आश्रममा जानुभयो आफ्नी पत्नीलाई लिनका लागि। औरव ऋषिले स्वागत गर्नुभयो, ज्वाइँ राजालाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। केही दिन बितेर गए। केही दिन पछाडि अब छोरी र ज्वाइँलाई औरव ऋषिले बिदा गरे। औरव ऋषिले अब जानुहोस् तपाईहरू भनेर बिदा गर्नुभयो। तपाईहरूले आफ्नो व्यवहार सम्हाल्नु पर्दछ, अब ठुलो भइसक्नु भएको छ भनेर यसरी बिदा गरिसकेपछि जो मन्दार र अब शमिका थिए पति पत्नी, उनीहरू आफ्नो माइत र ससुरालबाट आफ्नो आश्रमतर्फ घरतर्फ लागे। बाटामा ठुलो घना जङ्गल थियो। त्यो घना जङ्गललाई पार गर्दै गर्दै उनीहरू आफ्नो आश्रममा पुगे। आश्रममा पुगिसकेपछि केही दिन बितेर गएको थियो। केही दिनमा एकजना हामीले भ्रुसुण्डी ऋषिको महिमा अगाडि श्रवण गरेका थियौँ। तिनै भ्रुसुण्डी ऋषि घुम्दै घुम्दै यी मन्दारको आश्रममा आइपुग्नु भएछ। मन्दार र शमिकाले यस्ता अजीब व्यक्ति आजसम्म कहिले पनि देखेका थिएनन् जसको मुखबाट सुन पलाएको थियो। हेर्नुहोस्, भ्रुसुण्डी ऋषिको त श्री गणेश भगवानको ध्यान गर्दा गर्दै नाकबाट अनुहारबाट सुन पलाएको थियो। जब भ्रुसुण्डी ऋषिलाई यिनीहरूले देख्ने बित्तिकै दाँत देखाएर हाँसे छक्क परे। के हो यस्तो? कुरूप जस्तो मानेर यिनीहरूले हाँसिसकेपछि अब भ्रुसुण्डी ऋषिलाई अत्यन्त रिस उठो। मलाई यस्तो अवस्थामा देखेर तिमीहरू हाँस्ने? तिमीहरूमा ज्ञान रहेनछ। तिमीहरू जड जस्तै रहेछौ। तिमीहरू चेतन भएर पनि जड जस्तो व्यवहार तिमीहरूले गर्यौ। त्यसैले तिमीहरू दुवै अब केही पनि नभएको घना जङ्गल बीचमा, शून्य जङ्गलको बीचमा दुईटा वृक्ष भएर अब तिमीहरू रहनुपर्नेछ। मैले यो श्राप दिएँ भनेर हातमा पानी लिएर श्राप दिनुभयो। हेर्नुहोस्, भ्रुसुण्डी ऋषि अत्यन्त छिटो रिसाउनुहुन्थ्यो। उहाँ रिसाउनु भयो, श्राप दिइहाल्नुभयो। श्राप पाइसकेपछि यिनीहरूलाई अत्यन्त चिन्ता भयो। अब के गर्ने, कसो गर्ने? उनीहरू दिग्भ्रमित भए, यता र उता लरबराउन थाले। त्यही समयमा उनीहरू एउटा घना जङ्गलमा पुगेछन्। घना जङ्गलमा पुगिसकेपछि उनीहरूले आफ्नो शरीरलाई त्याग्न पुगे। त्यागिसकेपछि अब ऋषिको श्राप फलीभूत भयो। शमिका जो थिइन्, शमीको रुख भएर उनी प्रकट भइन् भने जो मन्दार थिए, मन्दारको रुख भएर प्रकट भए, जसलाई पारिजात पनि भनिन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, जसलाई पारिजात पनि भनिन्छ। शमीको रुख भएर उनी रहिन् भने मन्दार पारिजात भएर रहे। यता शौनक जो ऋषि हुनुहुन्थ्यो, शौनक ऋषिले आफ्ना शिष्य र शिष्यालाई देख्नु भएन। आफ्नो आश्रममा धेरै समय व्यतीत भएर गयो। होइन, यिनीहरू त कहाँ गए, कहाँ रहे? मैले त मन्दारलाई शमिका लिनका लागि पठाएको थिएँ। पक्कै पनि औरव ऋषिकै घरमा यिनीहरू अझैसम्म बसिरहेका छन् कि भनेर अब खोजी गर्दै गर्दै उहाँ औरव ऋषिको घरमा पुग्नुभयो। तर औरव ऋषिले भन्नुभयो, होइन होइन, मैले त छोरी ज्वाइँलाई धेरै दिन भइसक्यो त पठाएको होइन, आश्रममा पुगिसकेका छैनन् र? औरव ऋषिले यसरी उत्तर दिनुभयो। शौनक ऋषि पनि छक्क पर्नुभयो, शौनक मुनि छक्क पर्नुभयो। औरव ऋषि र शौनक मुनि अब दुवै त्यहाँबाट हिँड्नुभयो। खोजी गर्दै गर्दै जानुभयो, कहीँ पनि पत्ता लागेन। यसरी खोजी गर्दै जाँदा एक समयमा एउटा गाउँमा पुग्नुभयो। त्यो गाउँमा पुगिसकेपछि उनीहरूले भने यो जङ्गललाई पार गर्दै थिए, उनीहरू त यता जाँदै थिए भनेर उनीहरूले भनिसकेपछि अब जो औरव ऋषि हुनुहुन्थ्यो र जो शौनक मुनि हुनुहुन्थ्यो, उहाँहरू त्यो जङ्गलतर्फ प्रवेश गर्नुभयो। अलिकति अगाडि जाँदै गर्दा उहाँहरूले पाइला देख्नुभयो। त्यो पाइला पछ्याउँदै जाँदा त्यो पाइला हराउने बित्तिकै त्यहीँनेरि अब शौनक मुनिले ध्यान लगाउनु भयो। होइन, कहाँ गए त यिनीहरू? पक्कै केही न केही यहाँ रहस्य हुन सक्दछ। ध्यान लगाउनु भयो। ध्यान लगाइसकेपछि उहाँले बुझ्नुभयो कि यिनीहरू त आश्रममा आइसकेका रहेछन्। आश्रममा आउँदा म रहेनछु, त्यतिखेर भ्रुसुण्डी ऋषि आउनु भएको रहेछ। यिनीहरूले अपमान गरेका रहेछन्। भ्रुसुण्डी ऋषिले श्राप दिनुभएछ। त्यहाँबाट यिनीहरू दिग्भ्रमित भएछन्, माइन्ड खराब भएको जस्ता भएछन्। यता र उता भ्रमित हुँदा हुँदै यिनीहरू यो गाउँ
लाई पार गरेर यो जङ्गलमा प्रवेश गरेर यिनीहरू अहिले स्वामी र मन्दारको रूप भएर यहाँनिर बसेका रहेछन् भनेर उहाँले पत्ता लगाउनु भयो। पत्ता लगाइसकेपछि अब यिनीहरूको उद्धार कसरी हुन्छ त, के गर्दा उद्धार हुन्छ त भनेर विचार गर्नुभयो। औरव ऋषि पनि ज्ञानी हुनुहुन्थ्यो, जान्ने हुनुहुन्थ्यो, बुझ्ने हुनुहुन्थ्यो कि विघ्न आइलागेको छ भनेपछि यो विघ्नलाई हटाउनका लागि विघ्नहर्ताको नै ध्यान गर्नुपर्दछ, विघ्नहर्ताको नै आराधना गर्नुपर्दछ भनेर उहाँले बुझ्नुभयो। दुईजनाको सल्लाह भयो, औरव ऋषि र सौनक मुनिको सल्लाह भइसकेपछि अब उहाँहरूले श्री गणेश भगवानको आराधना गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको आराधना गर्न थाल्नुभयो। श्री गणेश भगवानको 6 अक्षरको मन्त्र जप्न थाल्नुभयो। आकाशतिर दृष्टि लाउनु भएको छ, बुढी अम्ला टेक्नु भएको छ। औरव ऋषि र सौनक मुनिले र श्री गणेश भगवानको मन्त्र जप्न थाल्नुभयो। मन्त्र जपिराख्नु भएको छ। 12 वर्षसम्म यो तपस्या उहाँहरूको जारी रह्यो। 12 वर्षसम्म तपस्या जारी रह्यो। औरव आफ्नी कन्याको मुक्तिका लागि तपस्या गरिरहेका थिए भने सौनक ऋषि आफ्नो शिष्यको उद्धारका लागि तपस्या गरिरहेका थिए। दुईजनाले आफ्नो कार्य गरिरहेका थिए। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, ततस्तुष्ट पाशपाणिर दृष्ट्वा क्लेशं तथा तयोः आविरासीन महातेजा दशबाहुर्विनायक। औरव र सौनक मुनिको तपस्याबाट भगवान श्री गणेश प्रसन्न हुनुभयो। एक दिन प्रसन्न हुनुभयो र मन्दार र श्रमिकको कष्टबाट दुखी हुनुभएका जो भगवान श्री गणेश भगवान हुनुहुन्थ्यो उहाँले अब 10 भुजा धारण गरेर दर्शन दिनुभयो। 10वटा भुजाले उहाँले दर्शन दिनुभयो। हेर्नुहोस् है, उहाँ सिंहमा सवार हुनुभएको थियो। दुवै ऋषिले करोडौं सूर्यका समान तेजस्वी श्री गणेशजीको दर्शन पाउने बित्तिकै अब हात जोडेर प्रणाम गरेर स्तुति गर्न थाले। दुवैजनाले स्तुति गर्दैछन्। अब यहाँ हेर्नुहोस्, यो दिव्य स्तुति रहेको छ। 5वटा श्लोकमा रहेको स्तुति रहेको छ। यहाँ हरेक व्यक्तिहरूले श्री गणेशजीका स्तुतिहरू गरेका छन् र यी स्तुतिहरूको भिन्ना भिन्नै महत्त्व रहेको छ र भिन्ना भिन्नै यिनीहरूको कार्य रहेको छ। यी स्तुतिहरूद्वारा नै श्री गणेश भगवान प्रसन्न बन्नुहुन्छ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, यहाँनिर अब ऋषिहरूले स्तुति गरिरहेका छन्। विश्वस्य बीजं परमस्य पाता नाना विधानन्दकर स्वकानां निजारचनेनादृत चेतसां त्वां विघ्न प्रहरता गुरु कार्यकर्ता। हे गणेश, हजुर संसारका कारण हुनुहुन्छ, संसारका रक्षक पनि हजुर नै हुनुहुन्छ। संसारलाई अनेक थरी आनन्द दिने दाता पनि हजुर नै होइबक्सनुहुन्छ। आफ्ना भक्तहरूको कल्याण गर्ने कल्याणकारी देवता पनि हजुर नै होइबक्सनुहुन्छ। कसैले आधारपूर्वक पूजा गर्यो भने त्यसका विघ्नहरूको हरण गरिदिने ठुला ठुला कार्यहरूमा सिद्ध प्रदान ठुला ठुला कार्यहरूका सिद्ध प्रदान गरिदिने तपाईँ नै हुनुहुन्छ। सिद्धि प्रदान तपाईँले गरिदिनुहुन्छ। यसरी 5वटा श्लोकमा यिनीहरूले लामो स्तुति गरे। यी दुवै ऋषिले अब गरिसकेपछि श्री गणेश भगवानले अगाडि गएर भन्नुभयो, तुष्टोऽहं परया भक्त्या तपसा परमेण च अनया परया स्तुत्या ब्राह्मणौ शृणुतं वरान्। हे ब्राह्मण भक्तहरू, तिमीहरूको परम भक्ति र परम तपस्याबाट म सन्तुष्ट भएँ। तिमीहरूले जुन स्तोत्र गायौ त्यो स्तोत्रबाट पनि म अत्यन्त प्रसन्न भएको छु। जसले यो स्तोत्र पाठ गर्दछ भने उनीहरूले चाहेको कुरा पुरा गर्दछ। तिमीहरूले पनि अब माग, किनभने चाहेको पुरा गर्ने, चाहेको पुरा गराउनेवाला स्तोत्रको पाठ तिमीहरूले गरेका छौ। के चाहन्छौ माग। अब दुवै ऋषिले भने कि मेरो छोरी, मेरो शिष्य दुवैजना अहिले मन्दार र शमीको वृक्ष भइरहेका छन्। उनीहरूको उद्धार के गर्दा हुन्छ? उनीहरूलाई आयु आरोग्य प्रदान गरिदिनुहोस्। उनीहरूलाई पूर्व मानव जस्तै तपाईँले बनाइदिनुहोस्। तपाईँ त सबै थोक गर्न सक्ने हुनुहुन्छ। सृष्टि पनि गर्न सक्नुहुन्छ, संहार पनि गर्न सक्नुहुन्छ। हे संहारका देवता, हे सृष्टिका देवता, हे पालनका देवता, यो कार्य गरिदिनु पर्यो। पूर्व अवस्थामा यिनीहरू जस्तो थिए त्यस्तै बनाइदिनु पर्यो। भनिसकेपछि अब गजानन भगवानले अगाडि गएर भन्नुहुन्छ, असम्भावी वरम दास्ये कथम विप्रौ कथम वृथा
करिसे भक्त वचनम तस्मा तुष्टो ब्रुवे वरम। हे ऋषि हो, तपाईहरुको इच्छा पूरा गरिदिनु पर्ने त हो मैले, तर तपाईहरुको इच्छा पूरा पनि गरिदिन्छु र मेरो भक्त जो भ्रुसुण्डी रहेका छन्, भ्रुसुण्डीले दिएको श्रापलाई पनि म उल्लङ्घन गर्न सक्दिनँ। म यो श्रापलाई उल्लङ्घन गर्न सक्दिनँ। त्यसैले आजदेखि म यिनीहरूको कल्याण गर्नका लागि, अब यिनीहरूको मात्रै कल्याण होइन, यिनीहरूको प्रयोगद्वारा जसले पूजा गर्दछ उनीहरूको पनि कल्याण गर्ने म बनेर अब यिनीहरूको साथमा रहनेछु। भक्तवत्सल भगवानको जय हो। आजदेखि म मन्दार वृक्षको फेदमा निश्चल रूपमा बस्नेछु। मन्दार वृक्ष मृत्युलोक र स्वर्गलोकमा पनि अब मान्य हुनेछ। अब यिनीहरूले मानव चोला लिइराख्नु पर्दैन। मानव चोला लिनेहरूलाई त उद्धार गर्नेवाला यी दुवै वृक्ष हुनेछन्। किन चिन्ता गर्नुहुन्छ तपाईहरु? मानव चोला धारण जसले गर्नेछन् उनीहरूलाई नै उद्धार गर्नेवाला यी वृक्ष म बनाइदिनेछु। म नै यो वृक्षमा बस्नेछु। अब मन्दारको वृक्षको काठबाट जसले मेरो मूर्ति बनाउँदछ र मेरो मूर्ति मन्दारको वृक्षको काठबाट बनाएर शमीको पत्र अथवा दुबो चढाएर मेरो पूजा गर्दछ भने सबैभन्दा छिटो ती व्यक्तिले मेरो कृपा प्राप्त गर्नेछन्। दुर्लभ मानिएका विषय पनि उसलाई प्राप्त हुनेछन्। म शमी वृक्षको फेदमा पनि सर्वदा स्थिर भावले रहनेछु। मैले यही वरदान अब तपाईहरुलाई दिएँ। अरु यहाँ भन्दा मैले के वरदान दिने? मैले यहाँ भन्दा अरु के गर्न सक्छु? किनभने मेरो भक्तको पनि मैले अनादर गर्नु हुँदैन। भक्तको त मैले सधैँले पनि रक्षा गर्नुपर्दछ र मेरो भक्तलाई जसले अपमान गर्दछ, मेरो भक्तलाई जसले अनादर गर्दछ भने ती अनादर गर्ने, ती अपमान गर्ने व्यक्तिहरूले कहिले पनि सुख पाउँदैनन्। त्यसैले म मेरो भक्तको यो जुन श्राप छ यसलाई म हटाउँदिनँ। तर तपाईहरुले जुन स्तुति गर्नुभएको छ यो स्तुतिको पनि त मैले महत्त्व राख्नु पर्यो नि। त्यसैले अब यी दुवै वृक्ष नै एकदम पूजनीय हुनेछन्, मान्य हुनेछन्। किन चिन्ता गर्नुहुन्छ? यसरी अब श्री गणेश भगवानले आशीर्वाद दिनुभयो यी दुवै ऋषिलाई। जुन दुबोको महिमा रहेको छ, दुबोको महिमा र मन्दार पत्रको महिमा र शमी पत्रको महिमा उत्तिकै रहेको छ, उत्तिकै महत्त्व रहेको छ। यी दुबो, मन्दार र शमीको पत्रको, शमीको पत्ताको। हे ऋषिहरू, म धनबाट पनि त्यति खुसी हुँदैन। अब मैले आशीर्वाद दिइसकेको छु शमीको वृक्षलाई, मन्दारको वृक्षलाई, जसले मन्दारको पुष्प अर्पण गर्दछ, जसले शमीको पत्र अर्पण गर्दछ, जसले दुबो अर्पण गर्दछ, ती व्यक्तिसँग म धेरै प्रसन्न हुन्छु। म धनबाट पनि, सुनको राशिबाट पनि खुसी हुँदिनँ। अन्न दानबाट पनि म त्यति खुसी हुँदिनँ। अनेक थरी फुलहरू चढाएर पनि म त्यति खुसी हुँदिनँ। अनेक थरी मणि रत्न मोतीको हार चढाएर पनि म त्यति प्रसन्न हुँदिनँ। तर शमी पत्र चढाएर पूजा गर्दा म त्योभन्दा ज्यादा प्रसन्न हुन्छु। नाहम प्रिय कनक नकचैर नान्न दानैर न वस्त्रैर नाना पुष्पैर न च मणिगणैर न मुक्ता फलैस। हेर्नुहोस्, मुक्ता फलद्वारा, नाना पुष्पहरूद्वारा, मणिमाणिक्यद्वारा म प्रसन्न हुन्न। शमीको पत्रद्वारा, दुबद्वारा, मन्दारको फुलद्वारा बरु म प्रसन्न हुन्छु। जसले बिहान उठेर शमीको दर्शन गरेर नमस्कार गर्दछ, पूजा गर्दछ, तिनको रोग सबै कष्ट नष्ट भएर जान्छ, विघ्न नाश भएर जान्छ, सम्पूर्ण बाधाहरू समाप्त भएर जान्छ। यसरी उहाँले आशीर्वाद दिनुभयो। कसले? साक्षात उनी गणेश भगवानले। दुर्वाङ्कुर अर्पण गरेर पूजा गर्दा जुन फल प्राप्त हुन्छ, शमी पत्र चढाएर पूजा गर्दा पनि त्यही फल प्राप्त हुनेछ सबैलाई। मन्दारको काठबाट बनेको मूर्तिमा पूजा गर्दा पनि म अत्यन्त प्रसन्न हुनेछु। जसले मन्दारको काठको मेरो मूर्ति बनाएर घरमा भित्र्याउँदछन् तिनले दरिद्रता कहिले पनि बेहोर्नु पर्दैन। तिनका जीवनमा विघ्न कहिले पनि आइलाग्दैन। तिनको अकाल मृत्यु कहिले पनि हुँदैन र ज्वरो पनि उसलाई हतपता हुँदैन। आगो एवं चोरको डर कहिले पनि हुँदैन।
हेर्नुहोस् कस्तो राम्रो कुरा। लक्ष्मी तिनको घरमा जहिले तहिले बसिरहन्छन्। समीपत्र, दुर्वाङ्कुर र मन्दार पत्रद्वारा भगवान गणेशको पूजा गर्दा ब्राह्मण वेद वेदाङ्गको ज्ञाता बन्दछन्। ब्राह्मणले यसरी पूजा गर्दछन् भने, क्षत्रियले पूजा गर्दछन् भने युद्धमा विजयी हुन्छन्। अन्य व्यक्तिहरू जोसुकैले पूजा गरे तापनि उनीहरूको वृद्धि हुन्छ, उत्तम गति उनीहरूले प्राप्त गर्न सक्दछन्। यसरी श्री गणेशले आशीर्वाद दिनुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवं मुक्त्वा स्थितो देवो मूले मन्दार के तदा समी मूले पितस्तो स देवदेवो विनायक। यसरी वरदान दिनु भएर भगवान श्री गणेश मन्दार वृक्षको फेदमा गएर बस्नुभयो। समी वृक्षको फेदमा गएर उहाँ बस्नुभयो र त्यहीँनेरि अन्तर्ध्यान हुनुभयो। जब औरव ऋषि र सौनक मुनिले समी को रुखको महिमा, मन्दारको रुखको महिमा को बारेमा बुझ्नुभयो, त्यस पछाडि अब जो औरव ऋषि हुनुहुन्थ्यो, औरव ऋषिले आफ्नी पत्नीसहित तपस्या गर्न प्रारम्भ गर्नुभयो। तपस्या कहाँ गर्नुभयो? समीको फेदमा बसेर गर्नुभयो। कसको पूजा गरेर गर्नुभयो? समीको फेदमा श्री गणेश भगवानको नै पूजा गरेर उहाँले तपस्या गर्नुभयो। समीको गर्भमा भगवान श्री गणेशको निवास भयो भन्ने थाहा पाइसकेपछि अब औरव ऋषिले कष्टपूर्वक तपस्या गरेर उहाँले पनि सद्गति प्राप्त गर्नुभयो अरे भन्ने सबैले थाहा पाइसकेपछि अब सबैले समीको वृक्षको पूजा गर्न थाले। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् अब यहाँनेरि गृहस्थमदले यो कथा, यो प्रसङ्ग कीर्ति रानीलाई श्रवण गराइराख्नु भएको छ। तदारभ्य समितस्य गणेशस्य प्रिया भवत् इति ते सर्वमाख्यातं पुनश्च कथयामि ते। अब यहाँनेरि जो गृहस्थमद हुनुहुन्थ्यो उहाँले बताइराख्नु भएको छ, हे रानी, मैले समीसँग सम्बन्धित तपाईलाई सबै कुरा बताएँ। सोध्नु भएको थियो समीको महिमा कति रहेको छ भनेर। यसको महिमा कति रहेको छ भन्ने कुरा मैले बताएँ। औरव ऋषिको पनि सद्गति भयो, यानि कि सद्गति उहाँले पनि प्राप्त गर्नुभयो पत्नीका साथमा। के कारणले? समीको वृक्ष अर्पण गर्दै उहाँले पूजा गर्नुभएका कारणले। र साक्षात् श्री गणेश भगवान नै अझ समीको रूपमा उहाँ प्राप्त हुनुभएको छ भनेपछि समीको महिमा त कति होला देवी, यसको त वर्णन नै गर्न सकिँदैन। अब गृहस्थमदले अगाडि गएर अझै भन्दै हुनुहुन्छ, समी सम्बन्धी र दुर्वाङ्कुर सम्बन्धी महत्त्वका विषयमा त अझै अरू कुराहरू पनि रहेको छ, धेरै कुराहरू रहेको छ। त्यो पनि सुन्न चाहनुहुन्छ त भन्दा अझै म सुन्न चाहन्छु। म त कति सुन्दा पनि अगाइरहेको छुइनँ। पाप नाशक रहेको छ समी वृक्षको महिमा, समी पत्रको महिमा। गृहस्थमदले अगाडि गएर भन्नुभयो, भगवान शङ्कर र पार्वतीका साथमा आफ्ना गण र मुनिहरूलाई लिएर एकचोटि पुण्य क्षेत्र महाबलमा आश्रम बनाएर बस्नुभएको थियो। को? उनै भगवान शङ्कर मुनिहरूलाई वरिपरि लिनुभएको थियो। एक दिन लोकपिता ब्रह्माजी भगवान शङ्करको दर्शन गर्नका लागि र त्यहाँ यज्ञ गर्नका लागि जानुभयो। ब्रह्माजीका साथमा उहाँका दुई पत्नी गायत्री र सावित्री पनि जानुभएको थियो र अन्य विभिन्न देवताहरू पनि त्यहाँ गएका थिए। गन्धर्व किन्नरहरू पनि त्यहाँ गएका थिए। भगवान शङ्करको दर्शन गरे, पूजा गरे। ब्रह्माजीले आफ्नो अभिप्राय प्रकट गर्नुभयो। त्यसबेला भगवान शिवजीले महर्षि जमदग्नि, वशिष्ठ, मार्कण्डेय, नारद, कपिल, पुलह, कण्व, विश्वामित्र, त्रित, द्विज जस्ता जति पनि परम महाऋषिहरू थिए, ऋषिहरूलाई आमन्त्रित गर्नुभयो। त्यो समयमा यज्ञ गर्नका लागि नि ब्रह्माजीले अब यो यज्ञ प्रारम्भ गर्ने निधो गर्नुभयो। यज्ञका लागि अब त्यहाँनेरि सबै कुराहरू तयारी भयो। हेर्नुहोस् है यहाँ कस्तो रहेको छ अब कथा प्रसङ्ग। त्यहाँ यज्ञका लागि तयार भयो, सबै कुराहरू तयार पारियो। अब त्यहाँ के भयो त भन्दा ऋषिहरूले, देवताहरूले सबैले अब यज्ञ प्रारम्भ गरे। तर प्रातःकालमा उत्तम मुहुर्त निकालेर हतार हतार गरे। उनीहरूले हतार हतार गरे, यज्ञ प्रारम्भ गरे। यज्ञ प्रारम्भ त भयो, तर उनीहरूले के गर्न बिर्सेछन् भन्दा श्री गणेशको मङ्गलमय पूजा गर्न बिर्सेछन्। ल, श्री गणेशको पूजा गर्न बिर्सिए। गणेशको पूजा बेगर्ने अरू अरू पूजा गर्न थालेछन्। र अब जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजी पनि
गायत्रीलाई मात्र यज्ञ मण्डपमा राख्नुभयो, मातृका पूजन आदि गर्नुभयो, आविदायिक श्राद्ध आदि पनि गर्नुभयो, तर सावित्रीलाई त्याग गरिदिनु भयो, सावित्रीलाई स्थान नै दिनु भएन। यज्ञ आरम्भ भयो, अब त्यसबेला सावित्रीलाई स्थान दिनु भएन। यज्ञ प्रारम्भ भइरहेको छ, सावित्री उताबाट टुप्लुक्क त्यतिखेर ठ्याक्कै आइपुग्नु भयो। हेर्नुहोस्, हुन त सँगै हुनुहुन्थ्यो, तर यज्ञ मण्डपमा चाहिँ सावित्रीका लागि स्थान दिएको थिएन। सावित्रीलाई बोलाइएन, गायत्रीलाई मात्रै बोलाएर राखिएको थियो। सावित्री उताबाट आउनुभयो र सम्पूर्ण सभासदहरूलाई उहाँले भन्न लाग्नुभयो, एकदम रिसाउनु भयो उहाँ। हे ब्रह्माजी, हामी पत्नी त बराबर हौँ नि दुवैजना, तर तपाईँले मलाई स्थान दिनु भएन, मलाई स्थान दिनु भएन। तपाईँले गायत्रीलाई मात्र यज्ञ मण्डपमा स्थान दिनुभयो, तर मलाई स्थान दिनु भएन। र मलाई मात्र होइन, यसमा त मलाई केही पनि थिएन, तर श्री गणेश भगवानको तपाईँहरूले पूजा नगरिकन आफूले यज्ञ प्रारम्भ गर्नुभएको छ। अब श्री गणेश भगवानले तपाईँहरूको कल्याण गर्नुहुन्न। मलाई पनि अत्यन्त रिस उठिरहेको छ। सावित्रीले अगाडि गएर भन्नुभयो, मामनादृत्य योगोयम समारब्धो न स्यतस्यति। मलाई घरको काममा लगाएर तिमी काम गर्दै गर है भनेर आफ्नो गायत्रीलाई मात्र लिएर तपाईँले पूजा गर्न बस्नुभयो होइन त? तपाईँ देवताहरू पनि हुनुहुन्थ्यो, ऋषिहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले सम्झाउनु भएन होइन त? भनिसकेपछि अब म श्राप दिन्छु। म चाहिँ घरको काम गर्नुपर्ने अनि गायत्रीलाई मात्र लिएर तपाईँ पूजामा बस्ने, यो हुन सक्दैन। अब म तपाईँलाई सबैलाई श्राप दिन्छु, ब्रह्माजीलाई मात्र होइन, मेरा पतिदेवलाई मात्र होइन, देवताहरूले सम्झाउन सक्थे, सबैले यहाँ सम्झाउन सक्थे, तर कसैले पनि सम्झाएनन्। सबैलाई म श्राप दिन्छु। अग्निको ज्वाला मुखबाट निकाल्दै राता राता आँखा पार्दै यी सावित्रीले अब सम्पूर्ण देवता र मुनिहरूलाई श्राप दिँदै भनिन्, तिमीहरू जड बन, जड बन तिमीहरू, किनभने तिमीहरूको ज्ञान भएन। ज्ञान त थियो, तर ज्ञान एउटा जडको जति पनि भएन। वृक्षले पनि निस्वार्थ सेवा गर्दछन्, तर तपाईँहरूमा स्वार्थ भयो कि गायत्रीलाई मात्रै साथमा लिनुहोस्, सावित्रीलाई चाहिँ घरको काममा खटाउनुहोस् भन्ने तपाईँहरू सबैमा यो आशय भयो। त्यसैले म सबैलाई श्राप दिन्छु, तपाईँहरू सबै जड बन्नुहोस्। यज्ञमा बस्ने अधिकार नभएकी गायत्रीलाई साथमा लिएर यज्ञको आरम्भ गर्नुभयो तपाईँले, त्यसको फल अब यही हुनेछ। त्यस पछाडि अब देवता र ऋषिहरूले प्रणाम गरेर एकदम उत्कण्ठापूर्वक प्रार्थना गरे सावित्रीका अगाडि। देवता र ऋषिहरूले भने, हे सावित्री, हजुर संसारकी माता हुनुहुन्छ, हजुरलाई हामी प्रणाम गर्दछौँ। हजुरले जड बन्ने हामीलाई श्राप दिनुभयो, ठिकै छ, हामी श्राप स्वीकार्छौँ, हाम्रो गल्ती पनि भयो। तर संस्कृत व्याकरणमा डकार र लकारलाई एउटै मानिएको छ, एउटै मानिएको छ। हामी जडको सट्टा जल रूप भएर नदी र नदका रूपमा अब रहन चाहन्छौँ। ठिकै छ, जड हामी हुन्छौँ, तर नदी र नदका रूपमा हामी हुन्छौँ। तिनका कुरा सुनेर सावित्रीले पनि ल ठिकै छ हुन्छ, त्यसो भए अब यस्तै बन भनेर रिसको झुवाकमा उहाँले बोलिदिनु भयो। र देवता अब र ऋषिहरू नदीको रूपमा त्यस पछाडि परिणत भए। भगवान शङ्कर पनि नदीको रूपमा उहाँ परिणत हुनुभयो। भगवान शङ्कर पनि हुनुहुन्थ्यो नि त त्यहाँ यज्ञमा, हेर्नुहोस् है। अब यस पछाडि यसरी भगवान श्री शङ्कर पनि बेडी नदीका रूपमा अब परिणत हुनुभयो। भगवान श्री कृष्ण पनि अब कृष्णा नदी हुनुभयो। यसरी नै सबै देवताहरू अनेक नदीका रूपमा परिणत भए। जुन कर्ममा ज्ञान दुर्बल मानिसहरूले सर्वप्रथम विघ्नराज श्री गणेशको अर्चना गर्दैनन् भने त्यहाँ अवश्य पनि विघ्न आइलाग्छ। हेर्नुहोस्, तत्र विघ्ना भवन्त्येवं शङ्करस्य यथा पुरा पुरत्रय बधे जाता विघ्नस्तस्य प्रपूजनात्। कसलाई यस्तो भएको थियो त भन्दा भगवान श्री शङ्करलाई पनि त्रिपुरको वध गर्दा, श्री गणेश भगवानको पूजा नगर्दा यस्तै समस्या भएको थियो। भगवान शङ्करलाई मात्र होइन, ब्रह्माजीलाई पनि ठुलो चिन्ता परेको थियो सृष्टि क्रममा।
यहाँ यसरी बताइएको छ। अब यसरी श्रापित भए सबै देवताहरू श्रापित भइसकेपछि अब देवाङ्गनाहरूलाई चिन्ता पर्यो। देवाङ्गनाहरू त्यो समयमा त्यहाँ आइपुगे कि हाम्रा स्वामीहरूलाई चाहिँ श्राप परेर सबै नदी बनेका छन् भनिसकेपछि देवाङ्गनाहरू त्यहाँ आइसकेपछि ब्रह्माजीलाई कराए, के हो तपाईँको यो चाला? तपाईँलाई थाहा थिएन? तपाईँले सृष्टि गर्ने क्रममा पनि बुझिसक्नु भएको थियो त यो कुरा? यो ज्ञान कहाँ गयो? खोपडी कहाँ गयो? चारवटा दिमाग त हुनु पर्थ्यो, तर दिमाग कहाँ गयो? देवाङ्गनाहरूले कराए। अब ब्रह्माजीलाई पनि पश्चाताप भयो, मैले ठुलो भुल गरेछु। अब सबै त्यहाँनिर चिन्तित भए। अन्तिममा ब्रह्माजीले भन्नुभयो, हे देवाङ्गना हो, अब यो विघ्न आइलागेको छ। यो विघ्न आइलाग्दा श्री गणेशले मेरो कल्याण गर्नुभएको थियो, भगवान् भोले बाबाको पनि कल्याण गर्नुभएको थियो, भगवान् विष्णुको पनि कल्याण गर्नुभएको थियो भने अब फेरि हाम्रो कल्याण गर्नुहुनेछ। अब त्यसैले तिमीहरूले श्री गणेशजीको आराधना गर, गणेशजीको पूजा गर कि हाम्रो उद्धारका लागि। हे देवाङ्गना हो, तिमीहरूले श्री गणेशजीलाई प्रसन्न बनाओ। शमीका पात चढाउनु सबैभन्दा छिटो भगवान् श्री गणेश शमीको पातबाट प्रसन्न बन्नुहुनेछ। शमीको पात चढाउँदै तिमीहरूले आराधना गर, श्री गणेशजीको मन्त्र जप भनिसकेपछि अब देवाङ्गनाहरूले पनि त्यसै गरे। मन्दारको वृक्षको फेदमा बसे र बसेर श्री गणेशजीलाई प्रणाम गर्दै, ध्यान गर्दै, पूजा गर्दै, शमीको पत्र नै चढाउँदै श्री गणेशजीको आराधना गर्न थाले। यसरी बारम्बार उनीहरूले धेरै समयसम्म आरम्भ यसरी गरिरहेका थिए यज्ञको। के यज्ञको? श्री गणेश भगवानको पूजाको यज्ञको। कसले? यी देवाङ्गनाहरूले यसरी कठोर तपस्या गरे। तपस्या गर्दा गर्दा धेरै समय व्यतीत भएर गयो। तर अन्तिममा अब श्री गणेश भगवान प्रसन्न हुनु भएन। अझ श्री गणेश भगवानले भविष्यवाणी उहाँले आकाशवाणीका रूपमा उहाँले गरिदिनु भयो। नभो वाणीं ततः श्रुत्वा समीपत्रं विना विभु न सन्तुष्येदिति तदा सर्वा एव समीदलैः। तिमीहरूले शमीको पत्र अगाडि चढाएनौ, तिमीहरूले अलिकति ढिलो मात्रै चढायौ, त्यही पनि श्रद्धा भाव र भक्तिका साथमा चढाएनौ। अब फेरि तिमीहरूले श्रद्धा भाव र भक्तिका साथमा समीपत्र चढाओ। समीपत्र यदि चढायो भने म छिटो प्रसन्न हुनेछु भनेर आकाशवाणी भयो। आकाशवाणी हुने बित्तिकै अब एकदम ध्यान निष्ठाका साथमा फेरि अब यी देवाङ्गनाहरूले समीपत्रका साथमा फेरि पूजा गर्न थाले। श्री गणेश भगवानको पूजा गर्दै गर्दै गइसकेपछि श्री गणेश भगवानले एक दिन उनीहरूलाई आशीर्वाद स्वरूप दर्शन दिनुभयो। भक्तवत्सल भगवानको आविरासित पुरस्तासाम लसचारु चतुर्भुजः किरीट केयूरधरो हार कुण्डल मण्डिता। उहाँ प्रकट हुनुभयो, सुन्दर चार भुजाहरूद्वारा शोभायमान हुनुहुन्थ्यो। किरीट एवं केयूर धारण गर्नुभएको थियो। मोतीको हार कुण्डलले सुहाउनु भएको थियो। सुन्दर कपोलद्वारा सुशोभित हुनुहुन्थ्यो। लम्बा कर्ण हुनुहुन्थ्यो। दुईवटा दाँत धारण गर्नुभएको थियो। सिद्धि र बुद्धि का साथमा श्री गणेश भगवान उपस्थित हुनुभयो र श्री गणेश भगवान उपस्थित भएर सबैलाई आशीर्वाद दिनुभयो। सबैलाई आशीर्वाद दिइसकेपछि अब फेरि यी देवाङ्गनाहरूले श्री गणेश भगवानलाई दण्डवत गर्दै प्रणाम गर्दै स्तुति गर्न थाले। कीर्ति महारानीले अगाडि गएर प्रश्न गर्नुभयो गृत्समसँग, हे गुरुजी, उनीहरूले कस्तो स्तुति गरे त? त्यो स्तुतिको महिमा के रहेको छ त? के त्यसको पनि केही फल छ, महिमा छ भने बताइबक्सियोस्। भनिसकेपछि अगाडि गएर गृत्समले भन्नुभयो, हे कीर्ति, त्यो स्तुति म बताउँदैछु, तपाईँले सावधान भएर श्रवण गर्नुहोस्। 6वटा श्लोकमा रहेको त्यो स्तुति रहेको छ। त्यो स्तुतिको श्रवण मात्रले पनि सम्पूर्ण अमङ्गलहरू नाश भएर जानेछ। देवाङ्गनाहरूले कसरी स्तुति गरेका थिए? नमस्ते सर्वरूपाय सर्वान्तर्यामिणे नमः, नमः सर्वकृते तुभ्यं सर्वदात्रे कृपालवे, नमः सर्वविनाशाय नमस्ते अनन्तशक्तये, नमः सर्वप्रबोधाय सर्वपात्रे खिलादये। सबै चराचरका स्वरूपमा रहनुभएका हे श्री गणेश हजुरलाई बारम्बार नमस्कार छ। सबैका अन्तर्यामी परमात्मा गणेशलाई बारम्बार नमस्कार छ। यिनीहरूले यसरी लामो 6 श्लोकमा स्तुति गरेका छन् देवाङ्गनाहरूले। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, यसरी स्तुति गरिसकेपछि नमस्कार गरेर देवाङ्गनाहरूले अनेक थरी वरहरूको याचना गर्दै भने, हे श्री गणेश, पानीको रूपमा परिणत हुनुभएका देवताहरूलाई पूर्व रूप प्रदान गरिदिनुहोस्। हामीहरू कहिल्यै पनि हजुरका नामको विस्मरण
गर्ने छैनौँ र हजुरको नाम विस्मरण नहोस् यो वरदान पनि हजुरले हामीलाई दिनुपर्दछ। यसरी भनिसकेपछि अब श्री गणेश भगवानले अगाडि गएर भन्नुभयो, स्तुतिया नयासु सन्तुष्टस्तथास्तु वदनं तुवा सावित्र्या वचना जाता जलभूता सुरा शुभा। हे देवाङ्गनाहरू हो, तपाईहरूको अनुष्ठानबाट म वशीभूत भएको छु। म तपाईहरूलाई वरदान दिन्छु, किनकि म तपाईहरूको स्तुतिबाट सन्तुष्ट पनि भएको छु। तपाईहरूले जे वरदान माग्नुभयो ती सबै पुरा हुनेछन्, चिन्ता नगर्नुहोस्। सावित्रीको श्रापबाट सम्पूर्ण देवताहरू पानी बनेका छन्। सावित्रीको वचनलाई उल्ट्याउने सामर्थ्य त ममा पनि छैन। सावित्री पनि मेरो भक्त हुन्, मेरो भक्तको अधीनमा म रहेको हुन्छु भनिसकेपछि मेरो भक्तले दिएको श्राप अवश्य पनि लाग्दछ। अब तिनीहरू केही अंशका रूपमा त पृथ्वीमा अवश्य पनि रहनेछन्, जल बनेर रहनेछन् उनीहरू, तर एक अंशले जल बनेर उनीहरू बग्नै पर्नेछ र मनुष्यहरूको कल्याण गर्नै पर्नेछ र एक रूपले भने उनीहरूलाई म मुक्ति दिन्छु, उनीहरूलाई म उद्धार गरिदिन्छु, किनभने मेरो भक्तको वचनलाई पनि मैले राख्नु पर्दछ। सम्पूर्ण मैले मेटाउन हुँदैन, नत्र भोलिदेखि फेरि मेरो कसले आराधना गर्छ, यो भाव दर्शाउँदै हुनुहुन्छ नि उहाँले, हो कि होइन? हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले भगवान भक्तको अधीनमा हुनुहुन्छ। अहम भक्त पराधीन। हेर्नुहोस्, या स्वतन्त्र इव द्विजा। अम्बरीश राजाको प्रसङ्गमा पनि श्रीमद् भागवतमा यो कथा आउँछ, हामीले श्रवण गरेका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, पछि हामी चतुर्मासको कथामा यसलाई एकदम राम्रो तरिकाले बुझ्ने तरिकाले व्याख्या गर्नेछौँ। अब यहाँनिर श्री गणेश भगवानले भन्दै हुनुहुन्छ, जल रूपमा रहनेछन् उनीहरू, पूर्ण रूप आफ्नो स्वरूपमा फर्केर उनीहरूले अर्को रूपमा आफ्नो स्वरूपमा फर्किनेछन् र अधिकारलाई प्राप्त गर्नेछन्। मैले भनेको कुरामा कुनै पनि फरक पर्दैन। हे देवाङ्गनाहरू हो, अब फेरि तपाईहरूले एउटा काम गर्नै पर्छ। फेरि के गर्नुपर्छ भने विधि त पुरा गर्नु पर्यो, तर विधि त पुरा भएको छैन। त्यसैले अब शमीको पात अर्पण गरेर फेरि मेरो पूजा गर्नुहोस्, किनभने अब एक रूपमा त उनीहरू जल बनेर बस्नेछन् भने अर्को रूपमा फेरि उनीहरू आफ्नो स्वरूपमा आउन् भन्नका लागि तपाईहरूले फेरि पूजा गर्नुपर्दछ। यसो गर्नुभयो भने अवश्य पनि तपाईहरूले आफ्ना पतिहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। सबै आएर यसरी देवाङ्गनाहरूले बिन्ती गरिसकेपछि गणेशजीले यी कुराहरू भन्दै हुनुहुन्छ। अगाडि श्री गणेशजीको वचन रहेको छ, उहाँले भन्दै हुनुहुन्छ, एनार्पितम समीपत्रम भुवनम तेन चार्पितम सुवर्ण शतभाराणाम फलम प्राप्तम न संशयः। जसले शमीको पात अर्पण गरेर मेरो पूजा गर्दछ त्यसले सम्पूर्ण संसारलाई तृप्त गराउँछ। सम्पूर्ण संसारमा जति पनि चराचर जगतमा जति पनि जड चेतन जति पनि रहेका छन् यिनीहरूलाई तृप्त गराएको जुन फल छ त्यो फलभन्दा ज्यादा पुण्य त शमीको पत्रद्वारा मेरो पूजा गर्दा उनीहरूले प्राप्त गर्दछन्। 100 भारी सुनदान गरे समान फल प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। प्राप्तम न संशयः। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, गणेशजीले आज्ञा गर्नु भएपछि देवताहरूले अंश रूपमा नदी रूप रहेर बन्नै पर्यो, उनीहरू रहनै पर्यो अंश रूपमा। देवाङ्गनाहरूले त्यो विधि गरे, उपाय गरेपछि अंश रूपमा उनीहरूले नदी बनेर बग्नु पर्यो भने उनीहरूले फेरि आफ्नो स्वरूपलाई पनि धारण गर्न सके। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, ब्रह्माजीकी जेठी पत्नी सावित्रीले यसरी श्राप दिएकी थिइन् सबैलाई, तर भगवान श्री गणेशजीको कृपाद्वारा फेरि सबैले अब उनीहरूले उद्धारमा प्राप्त भए, उनीहरूको उद्धार भयो। श्री गणेश पनि प्रसन्न हुनुभयो। अब श्री गणेश भगवानलाई सबैले देवाङ्गनाहरूले वन्दना गरे, प्रार्थना गरे। जुन नदी बनेर बगिरहेका थिए उनीहरूले एक अंशमा नदी बनेर रहनु पर्यो भने अर्को अंशमा फेरि आफू स्वरूपमा आएर श्री गणेश भगवानको सबैले फेरि स्तुति गर्न थाले। गणेश भगवान पनि प्रसन्न हुनुभयो त्यो समयमा उनीहरूको स्तुति सुनेर। हेर्नुहोस्, स्तुति सुनेर प्रसन्न हुनुभयो। त्यस पछाडि अब श्री गणेशको पूजा सबै देवताहरूले र देवाङ्गनाहरू मिलेर फेरि अब गर्दा भए। त्यस पछाडि अब यहाँ के भयो त भन्दा
स्वयं इन्द्रले पनि मन्दारको वृक्षको काठबाट बनाइएको श्री गणेशको सुन्दर मूर्तिलाई देवराज इन्द्रले आफ्नो साथमा लिएर स्वर्गमा गएका थिए। इन्द्रले पनि ओहो श्री गणेश भगवानको त यति महिमा रहेछ भनेर मन्दारको काठको मूर्ति बनाएर उनले आफ्नो स्वर्गलोकमा लिएर गएका थिए। त्यस पछाडि ब्रह्माजीले पनि अब 12 वर्षसम्म ठूलो तपस्या गर्नुभयो। फेरि श्री गणेशजीलाई प्रसन्न बनाउनका लागि, आफूले शक्ति प्राप्त गर्नका लागि श्री गणेशजीको महिमा बुझिसकेपछि उहाँले 12 वर्षसम्म तपस्या गर्नुभयो र श्री गणेश भगवानको पूजा गर्नुभएको प्रसङ्ग यस श्री गणेश पुराणमा हामीले श्रवण गर्न पाइरहेका छौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, अब यहाँनिर हेर्नुहोस्, ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, कीर्तिले गृहस्थ मद ऋषिबाट मन्दार र शमीको महिमा सुनिन् र आफ्नो छोरालाई जीवनदान गर्ने ती मुनिलाई अब प्रणाम गर्दै भइन् र गृहस्थ मद नाम गरेको मुनिका मुखबाट कीर्तिले यो सारा प्रसङ्गहरू श्रवण गरिन्। यसरी भगवान श्री गणेशले पनि सबैलाई आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो भनेका सम्पूर्ण प्रसङ्गहरू श्रवण गरिन् र जुन मानिसले यो जुन मन्दार रहेको छ, शमी रहेको छ, यो शमी चढाउँदाखेरि कति फल प्राप्त गर्न सक्दछन्, जुन मानिसले जति चढाउँदछन् त्यति नै फल उनीहरूले प्राप्त गर्न सक्दछन्, चढाए भने प्राप्त गर्न सक्दछन्, चढाएनन् भने प्राप्त गर्न नसक्ने रहेछन् भन्ने कुरा पनि यी कीर्ति रानीले सबै कुरा बुझिन् र बुझेर अब मुनिलाई प्रणाम गरिन्। मुनिले पनि बिदा माग्नु भयो र आफ्नो बाटो उहाँ लाग्नुभयो। अब यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ, जुन मानिसले श्री गणेशको प्रीति बढाउने यो आख्यान सुन्दछ, जुन आख्यान अहिले कहियो अहिलेसम्म कहिराखिएको छ, यो आख्यान सुन्दछ भने त्यसले कहिले पनि सङ्कट प्राप्त गर्ने छैन र सबै कामनाहरू फलहरू उसले प्राप्त गर्दछ। जसले बिहान उठेर भगवान गणेश, मन्दार वृक्ष र शमीको वृक्षको भक्तिपूर्वक स्मरण गर्दछ, ध्यान गर्दछ, दर्शन गर्दछ भने ती व्यक्तिहरू, ती मानिसहरू निष्पाप हुन्छन् र उनीहरू सुखी हुन्छन्, उनीहरू खुसी हुन्छन्। यस्मरेत प्रातरुत्थाय शमीं मन्दारमेव च गणेशं च सदा भक्त्या निष्पापः स सुखी भवेत्। यसरी श्री ब्रह्माजीले वेदव्यासजीलाई बताइराख्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। हामीले पनि श्री गणेश पुराणभित्रका यी कथा प्रसङ्गहरूलाई बारम्बार श्रवण गरिरहेका छौँ। हजुरहरूले भक्तिभाव र श्रद्धापूर्वक श्रवण गरिराख्नु भएको छ। हजुरहरूले 51 नम्बर माग्नु भएको थियो, हामीले डिस्क्रिप्सनमा 51 नम्बर राखिदिएका छौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अवश्य पनि आफ्नो इच्छाले हजुरहरूले केही सेवा गर्न मन लागे हजुरहरूले गर्न सक्नुहुनेछ। यो हजुरहरूको इच्छाको कुरा भयो र हजुरहरूले धेरैले यो आज्ञा गरिसकेपछि हामीले त्यहाँ राखेको हौँ। अवश्य पनि हाम्रो त यो उद्देश्य थिएन हो प्यारा भक्त सज्जनवृन्दहरू, र हामीले यो महान अवसर प्राप्त गरेका छौँ। यो महान अवसरलाई नगुमाउँ। भोलि यो एक एक अध्याय गरेर हामीले सुन्न पाउँदैनौँ पक्कै पनि, हामीलाई धेरै गाह्रो छ। त्यसैले हजुरहरूले पुरा श्रवण गर्नुहोला, आनन्दले श्रवण गर्नुहोला, भक्तिभावले श्रवण गर्नुहोला। हामीले भिडियो मार्फत यसरी भ्याइयो भने, सकियो भने भिडियो मार्फत हजुरहरूलाई श्रवण गराउनेछौँ, सकिएन भने पनि अडियो मार्फत श्रवण गराउनेछौँ। हेर्नुहोस्, जुनको जे महत्त्व हो नि त्यसको हामीले जुन तरिकाले श्रवण गरे पनि हामीले अवश्य पनि त्यसको फल प्राप्त गर्न सक्दछौँ। आगोलाई चाहिँ हामीले पानीमाथि बालेर, अब पानीमाथि हामीले आगो बालेका छौँ, अब यसले डढाउँदैन भनेर हामीले छुँदाखेरि हामीलाई डढाउँदैन र डढाउँछ नि, उसको के हो, गुण नै डढाउनु हो। त्यसैले भगवानका यी गुणानुवाद आदिलाई हामीले भिडियो मार्फत श्रवण गरे तापनि, अडियो मार्फत श्रवण गरे तापनि त्यसले दिने फल अवश्य पनि दिएरै छाड्दछ। हो प्यारा भक्त सज्जनवृन्दहरू, हो सङ्गीत छैन, अलिकति मजा नआउला, तर पनि जतिले श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ, जतिले श्रवण गर्नुहुन्छ उहाँहरू भाग्यमानी हुनुहुन्छ, अवश्य पनि भाग्यमानी हुनुहुन्छ। यो अवसर भोलि आउँदै आउँदैन। हो प्यारा भक्त सज्जनवृन्दहरू, हामीले घरमा कथा लगाउँदा मैले बारम्बार भनेको छु, अलिअलि प्रसङ्ग हामीले श्रवण गर्छौँ, अलिअलि यताउता। अब कलिजुग हो, कलिजुगमा नाम सङ्कीर्तनको पनि महत्त्व छ, यसो भजन कीर्तन पनि गाउनै पर्यो, अनि यताउता गर्दा गर्दै समय बित्छ। यसरी हामीले कहिले पनि सुन्न पाउँदैनौँ। यो सुनौलो अवसर हो, यसलाई नगुमाउनु होला भन्दै आजको कथा प्रसङ्गबाट भोलि फेरि भेट्ने बाचाका साथमा अडियो मार्फत अथवा भिडियो मार्फत जुन तरिकाले भए पनि, जसरी हाम्रो समयले भ्याउँछ त्यही अनुसार हामी फेरि भेट्ने नै छौँ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, सबैको कल्याण होस्, भगवान श्री गणेशले सबैको कृपा गर्नुहोस्। जय श्री गणेश भगवान।